यस पटक पनि हनुमान ढोका छिरेको दुई साता नबित्दै एसएसपी पुष्कर कार्कीलाई त्यहाँबाट हटाउन संविधान सभा भवनबाट केही सभासदले सरकारसँग माग गरेका थिए, किनकि कार्कीले गुण्डा नायकी चरी उर्फ दिनेश अधिकारी विरुद्धको कार्यवाहीको नेतृत्व लिएका थिए। तर एसएसपी कार्कीको पक्षमा जनता र मिडियाको समर्थन अघि उनीहरूको नाजायज माग मत्थर नै भयो। त्यसपछि पनि गुण्डा विरुद्धको कार्यवाहीलाई कार्कीले निरन्तरता दिएका छन्। अर्कोतर्फ नसुल्झिएका जघन्य अपराधका फाइल खोलेर कार्कीले केरकार वा क्राइम डिभिजनले अब अपराध गरेर फरार भएका कोही पनि अभियुक्तलाई छाड्ने छैन भन्ने सन्देश दिएका छन्। त्यही अभियानको सुरुवाती सफलता थियो व्यापारी शासन र मजदुर महर्जन हत्यारालाई पक्राउ गर्न। यो समूह 2065 सालदेखि उपत्यकामा घटेको चारवटा अपराधका मुख्य योजनाकार रहेको थियो। केसी यो समूहका सिरियल सुटर थिए। काठमाडौँ भीमसेन गोलाका केसी, टे बहालका सुनिल महर्जनसँगै राजु डङ्गोल र अशोक गोले मिलेर उपत्यकामा लुटपाटको योजना सहित समूह निर्माण गरेका थिए। भारतबाट दुईवटा पिस्तोल र 30 राउन्ड गोली किनेर उपत्यकामा लुटपाट सुरु गरेका थिए। चारजना केटाहरूको ग्रुप थियो होला, बेसिकली चारजना व्यक्तिहरूको, निरज केसी, त्यसपछि सुनिल महर्जन, राजु डङ्गोल र अशोक गोले भन्ने व्यक्तिहरूको यिनीहरूको चाहिँ नि सहमति र ग्रुपमा भएका घटनाहरू देखिन्छन्। पहिला सुरुमा 66 सालमा यिनीहरू जब व्यापारीलाई लुटेर 5-7 लाख रुपियाँ लुट्न सफल भए, यिनीहरूको अलिकति हौसला बढेको देखिन्छ। र त्यो बेलाको केसमा पनि हामीले पछि अहिले आइडेन्टिफाई गरायो यिनीहरू भनेर, त्यो बेलाको केसमा लुटिए भनेर प्रहरीमा जाहारी मात्र आएको छ कालीमाटीमा भन्ने देखिन्छ। र त्यस पश्चातको कुरा, त्यसपछि उनीहरूले हतियारहरू लिएर हतियार खरिद बिक्री गरी, एउटा मान्छे जोसँग हतियार खरिद बिक्री गराएको थिए निज पनि हतियारको मुद्दामा चाहिँ खरखजना जेलमा पनि निस्केको देखिन्छ। यिनीहरूको मुख्य टार्गेट हुन्डी कारोबारी भए पनि भिक्षु र व्यापारीलाई समेत यिनीहरूले लुटेका थिए। यो समूहले काठमाडौँमा 4 हत्या तथा लुटपाटमा संलग्न रहेको तथ्य फेला परेको छ। महाशाखाको प्रारम्भिक अनुसन्धान प्रतिवेदन अनुसार केसी समूहले 2066 पाफलमा एक व्यापारी लुटेका थिए। व्यापारीलाई हतियार देखाएर यिनीहरूले 5 लाख रुपियाँ लुटेको प्रहरी प्रतिवेदनमा उल्लेख गरिए पनि पीडित व्यापारीको नाम भने सुरक्षाका कारण उल्लेख गरिएको छैन। आदर्श महिना यता चाहिँ निजहरू कुनै क्राइममा संलग्न भएको मेरो अभिलेखबाट देखेको छैन, तर हामी अहिले ती सबै पाटोहरू चाहिँ अनुसन्धान चाहिँ गरिरहेको छ। यो समूहमा केसी र महर्जन बाहेक राजु डङ्गोल र अशोक गोले छन्। प्रहरीका अनुसार 2066 बाफल स्थित एक व्यापारीलाई खुकुरी देखाएर 5 लाख रुपियाँ लुटेका थिए। त्यसपछि यिनीहरूले भारतबाट 2 अवैध पिस्तोल नै खरिद गरेर अपराध कर्मलाई तीव्रता दिएका थिए। त्यो समूहका डङ्गोल र गोले पक्राउ परेर केन्द्रीय कारागारमा थुनामा छन्। बाफलपछि यिनीहरूले 2067 असोजताका थमेलका 42 भिक्षु निमा लामालाई गोली प्रहार गरी 10 लाख रुपियाँ लुटपाट गरेका थिए। त्यो बेला क्राइम डिभिजन प्रमुख एसएसपी कार्की काठमाडौँ प्रहरी प्रमुख थिए। त्यो घटनामा राजु डङ्गोलले भिक्षु थमेल स्थित कोटाला होटलको नजिक रहेको
मनी चेन्जरमा पैसा साट्न आउने सूचना दिएका थिए। त्यही सूचनाका आधारमा पुगेका उनीहरूले भिक्षुलाई गोली हानी रकम बोकेर फरार भएका थिए। घटनामा मेड इन युएस र चाइनिज अटोमेटिक पिस्तोल प्रयोग भएको थियो। त्यस्तै 2067 चैत 10 गते टेकुको एक्साइड ब्याट्रीको कम्पनीमा काम गर्ने कामदारमाथि भएको गोली प्रहारको घटनामा समेत यिनीहरूको संलग्नता रहेको प्रहरीको दावी छ। एक्साइड ब्याट्रीको सोरुम टेकुमा पनि अर्को प्रेम महर्जनलाई यही प्रकृतिमा यही क्यालिबरको गोली हानेर गोली हानिएको छ। त्यसमा उनको पनि बिरस्पतिमा मृत्यु भएको छ। र त्योभन्दा अगाडि त्यही वर्षको कार्तिकको 27 गते छमेलमा पोटाला गेस्ट हाउसको अगाडि एउटा घटना घटेको छ, जसमा एउटा भिक्षुलाई गोली हानेर लुटिएका छन् भिक्षु। त्यो घटना पनि योसँगै जोडिन्छ। र योभन्दा बाहेक बाफलमा 66 सालमा खुकुरी देखाएर एउटा व्यापारी लुटेका छन्, त्यो घटना पनि यही ग्रुपसँग सम्बन्धित छ। र यसमा साँझ पख आएका चारजनाले कम्पनीमा रहेका ललितपुरका प्रेमकृष्ण महर्जन र पालपालको बरामदी घर भएका सुदीप बस्याललाई गोली प्रहार गरेका थिए। बस्याललाई गोली लागेन भने दुई राउन्ड गोली लागेका महर्जनको वीर अस्पतालमा उपचारका क्रममा मृत्यु भएको थियो। डङ्गोलको महर्जनसँगको व्यक्तिगत दुश्मनीका कारण घटना भएको थियो। यो घटनामा समेत उनीहरूले पुरानै हतियारको प्रयोग गरेका थिए। टेकुमा गोली हानेको 17 दिनमा यही समूहले गणबहालका व्यापारी अञ्जनी कुमार चासनको गोली हानेर हत्या गरेको थियो। चासनको केसै भन्नुपर्दा 2077 साल फागुनको 27 गते भएको घटना उहाँको, त्यसमा चाहिँ साँझ पख अन्दाजी 7-8 बजेको समयमा पानी परेको थियो। त्यो बेलामा चाहिँ गणबालमा गोली प्रहार भएको छ र गोली प्रहार भइसकेपछि निज अञ्जनी कुमार चासनलाई उपचारको क्रममा बिरस्पतिमा लगेपछि बिरस्पतिमा एमर्जेन्सीमा मृत्यु भएको छ। गणबहालको एभी इन्टरप्राइजेस एरिज ब्यागको होलसेल पसल चलाउने चासनमाथि लुटपाट गर्ने उद्देश्यले गोली प्रहार भएको प्रहरीको भनाइ छ। भारतको राजस्थान घर भएका पुतली सडक बस्ने चाचनले हुन्डीको कारोबार गर्ने अनुमान गरेर ठुलै पैसा हुन सक्ने भन्दै डकैतीका लागि गोली हानेको प्रहरीको अनुसन्धानबाट देखिन्छ। तर भित्री सहरमा घटना घटाएकाले रकम लैजान भने नपाएको प्रहरी बताउँछ। दुईजना गएर गोली प्रहार गरेका थिए। पैसा राख्ने नगरमा पुग्न नपाउँदै हल्ला हुन थालेपछि यिनीहरू भागेका थिए। चाचनसँग हुन्डीको 2 करोड रुपियाँ रहेको सूचना राजुले पाएको र त्यही सूचनाका आधारमा गोली हान्ने योजना बनेको थियो। प्रहरीका अनुसार यी घटनापछि दुईजना पक्राउ परे पनि केसी र महर्जन भने फरार भएका थिए। प्रहरीले खोज्न थालेपछि यिनीहरू भारतका विभिन्न सहरमा बस्दै आएका थिए। एक हप्ता अघि काठमाडौँ आएका यिनीहरूलाई काठमाडौँ र सुनसरीबाट पक्राउ गरिएको प्रहरीले जनाएको छ। यिनीहरू भारतको मुम्बईमा फास्ट फुड रेस्टुरेन्ट खोल्ने योजनामा थिए। व्यापारी चासन र मजदुर महर्जन हत्याको फाइल बन्द भएपछि पुष्कर कार्कीले अब कुन अपराधको फाइल खोल्ने हुन् सबैको चासो छ। त्यसो त चासन महर्जन हत्याका अभियुक्तहरू संलग्न रहेको अपराधको दायरा फराकिलो भएको निष्कर्षमा पुगेका छन् कार्की। ती अभियुक्तले चोरी, डकैती, फिरौती, अपहरण र अरू हत्या गरेको हुन सक्ने आशंकामा अनुसन्धान गर्दैछ कार्की नेतृत्वको क्राइम डिभिजन। खास गरी दुई चर्चित घटनामा यही समूहको संलग्नताको आशंका गरिँदैछ।
ती घटना र आशंकाका दायरा देखाउँछौं ब्रेक पछि। एसएसपी पुष्कर कार्कीले गुण्डालाई तह लगाएर चर्चा कमाउने तरिका अपनाएको टिप्पणी गर्नेलाई जघन्य अपराधका घटनामा सफल अनुसन्धानबाट कतिलो जवाब फर्काएका छन्। काठमाडौँबाट गुण्डागर्दीको अन्त्यका लागि पहिलो पटक आक्रामक नीति लिएका कार्कीले जघन्य अपराधको खोजीलाई प्राथमिकतामा राखेका छन्। अपराधी जोसुकै हुन्, जहाँसुकै लुकुन, उनीहरू भाग्ने दूरी त्यति टाढा छैन जति कानूनको हात नपुगोस् मात्र खाँचो छ। कानून कार्यान्वयन गर्ने निकायका अधिकारीको अग्रसरता, एसएसपी कार्कीको सक्रियता अपराधीको चुनौती बनेको छ। अर्थात् फरार अपराधीको अब उल्टो गन्ती सुरु भएको छ। क्राइम डिभिजनको टोली नीरज केसी र सुनिल महर्जनले उपत्यकामा घटेको र अनुसन्धानमा असफल अन्य घटनामा समेत उनीहरूको संलग्नता भएको आशंका गर्दै अनुसन्धानमा जुटेको छ। 2066 पुसमा कमल पोखरीमा भएको 70 लाख लुटेको घटना अनुसन्धान अझै असफल नै छ। यो घटनामा लुटेरा समूहले 9.65 क्यालिबरको गोली प्रहार गरेको थियो। केसी समूहले जहाँ जहाँ गोली चलाएका छन् सोही क्यालिबरको गोली पनि फेला परेको छ। .65 क्यालिबरको पिस्तोलहरू युज गरेको पाइन्छ यिनीहरूले। त्यसमा अब त्यो चाहिँ नि हतियारहरू त्यो बेलामा प्राप्त कतैबाट गरे यिनीहरूले र त्यही गरेको आधारमा चाहिँ नि यो हतियारहरू प्रयोग गरेको पाइन्छ। प्रहरी रिपोर्ट अनुसार चाचन बौद्ध भिक्षु लामा र टेकुको एक्साइड ब्याट्री सोरुममा भएको गोली प्रहारको घटनामा 6.65 क्यालिबरको गोली प्रयोग भएको थियो। क्राइम डिभिजनले जघन्य अपराधका अधुरा फाइल खोल्दै फरार अभियुक्तको खोजी सुरु गरेको छ। पुराना फाइल हेर्दै अभियुक्तलाई पछ्याउन थालेको क्राइम डिभिजनले व्यापारी अञ्जनी कुमार चाचन र प्रेमकृष्ण महर्जनको हत्यामा फरार दुई अभियुक्तलाई करिब 5 वर्षपछि पक्राउ गरेर पहिलो सफलता हात पारेको छ। निरज केसीले र राजु डङ्गोलले दुईजनाले मात्र घटाएको घटना चाहिँ चासोको घटना देखिन्छ अहिलेसम्म। निजहरू दुवैले गोली प्रहार गरेका छन् र उता प्रेम महर्जनको केसमा यिनीहरू सबैजनाको संलग्न छ। अर्को भिक्षुको केसमा पनि सबैजनाको संलग्न छ र यी बाहेक अरू पनि केसहरू हामी अहिले अनुसन्धानको क्रममा छौँ। प्रहरीले खोजी र निगरानी बढाएपछि अभियुक्तहरू भारतीय सहर मुम्बईतर्फ फरार भएका थिए। यहाँ फास्टफुड व्यापार गर्ने तयारीकै क्रममा नेपाल छिरेको सूचना पाएपछि प्रहरीले यिनीहरूलाई पछ्याएको थियो। अब यिनीहरूले नेपालमा लुटपाट गरेका पैसाहरू लिएर भागेर भारतमा गएर एउटा फास्टफुडको स्टलहरू खोलेर बस्ने, त्यस्तै व्यापार चलाउने र फेरि पनि त्यही प्रक्रिया अगाडि बढाउने यसमा देखिन्छ। यी अभियुक्तको पक्राउसँगै चाचन र महर्जनको हत्याकाण्डको फाइल बन्द भएको छ। क्राइम डिभिजनको अपराधका फाइल केलाएर अभियुक्त खोजी गर्ने अभियानको पहिलो सफलता यही घटनाबाट मिलेको छ। त्यो बेलाका वर्षहरूमा यो काठमाडौँमा आपराधिक गतिविधि र यो हतियारको प्रयोग अलिक बढ्या थियो र अहिले पनि गुन्डाहरूले हतियार बोकेर हिँडेका छैनन् म भन्दिनँ, तर अहिले हाम्रो अहिले पछिको अपरेसनहरू 2-4 अपरेसन भइसकेपछि गुन्डाहरूसँगको हाम्रो 3-4 दरै गुन्डाहरूलाई हामीले कानुनी दायरामा ल्याइसकेपछि अहिले गुन्डागर्दीको पाटो चाहिँ घटेको छ र उनीहरू हतियार बोकेर हिँड्न छोडेका छन्। मेरो सूचनामा अहिले त्यो छ, तर म अझै पनि एउटा लेभलको गुन्डागर्दी गर्ने र यसरी सङ्गठित अपराध गर्ने प्रवृत्तिका मान्छेहरूको पिछाछि म गरिरहेको छु र त्यसतर्फ म लागिरहेको पनि छु र यसमा त्यो बेलामा चाहिँ हतियार लिएर तत्काल लुटपाट गर्ने प्रवृत्ति बढेको चाहिँ देखियो र त्यो बेलामा 2 पक्राउ परे पनि 2 त फरार भएको थिए
र तिनीहरूलाई चाहिँ अब चारैजना मान्छे पक्राउ परेपछि यो तिनटै केसको चाहिँ सबै अभियुक्तहरू पक्राउ परेका छन्। खुल्ला सिमाना आवत जावत गर्न सजिलो र विभिन्न कारणले धेरै जसो अभियुक्त भारततर्फ फरार पनि गरेको पाइएको छ। प्रहरीले भारतीय सुरक्षा निकायसँग आपसी समन्वय र सहकार्यको रणनीति लिएको छ। नेपालमा लुकी छिपी बसेका भारतीय अपराधीबारे भारतीय सुरक्षा कर्मीलाई नेपाल प्रहरीले सूचना र पक्राउमा सहयोग गर्ने र भारतमा लुकी छिपी बसेका नेपाली अभियुक्तको पक्राउमा भारतीय सुरक्षा कर्मीले सघाउने अनौपचारिक सहमति भएको छ। यसैले खुला सिमानाको फाइदा उठाउँदै भारतमा लुक्ने अपराधीको भाग्ने सिमानाको अन्त्य भएको छ। एसएसपी कार्की एकाएक सेलिब्रिटी बनेका छन्। उनको बाइट वा इन्टरभ्यूको डिमान्ड बढेको छ। खासमा गफ गरेर सेलिब्रिटी बन्न खोज्नेहरूका लागि एसएसपी कार्की उदाहरणको पात्र बनेका छन्। त्यसो त अझै कार्की काठमाडौँमा अपराधको पहिचान